नमस्कार, आज 2080 जेठ महिनाको 9 गते मे 23 तारिक बजार आज 51.31 बढेको छ 2.74%। आज बजारले हाफ सेन्चुरी मारेको छ, भोल्युम सहितको अवरोध तोडेको छ बजारले। अब धेरै साथीहरूको प्रश्न, यो के बुलकै सुरुवात मान्न सकिन्छ कि बाइङ अपर्च्युनिटी फेरि नआउने नै हो कि भनेर पनि धेरै साथीहरूले सोध्नुहुन्छ। अबको बजारको यात्राको बारेमा फेरि यो अब बुल ट्र्यापमा परिने हो कि भनेर पनि धेरै साथीहरूले सोध्नुहुन्छ। फेरि नकिनिकन बस्यो भने छुट्ला कि जस्तो पनि कुरा छ, होइन? त्यो सबै कुरालाई केन्द्रबिन्दुमा राखेर आफ्नो तर्फबाट केही राय तथा विचार राख्नेछु। पहिला सुरुमा अब बेसिक इन्फर्मेसन नै हेरौँ। 51.31 बजार बढेको छ, 1942 पुगेको छ, 2,20,00,000,000,000 आज कारोबार भएको छ, 60,00,000 कित्ताको। अब सेक्टर वाइज आजको स्थिति हेर्ने हो भने चाहिँ 4%भन्दा बढीले बढ्ने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र माइक्रो फाइनेन्स इन्डेक्स, 4%कै हाराहारीमा बढ्ने नन लाइफ अनि ट्रेडिङ इन्डेक्स अनि त्यसपछि लाइफ इन्सुरेन्स रहेका छन्। अनि 3%भन्दा बढीले बढ्नेमा चाहिँ फाइनेन्स अनि होटल एन्ड टुरिज्म अनि त्यसपछि यो झन्नै झन्नै अर्को यो इन्भेस्टमेन्टको पनि अनि फाइनेन्सको पनि यिनीहरू चाहिँ 3%को हाराहारीमा या बढीले बढेको देखिन्छ। अन्यमा चाहिँ सामान्य किसिमको वृद्धि देखिन्छ। 219 कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। यसमा यो कालिका माइक्रो क्रेडिट अनि त्यसपछि यो अर्को खपतड लघुवित्त, आत्मनिर्भर लघुवित्त, सामुदायिक लघुवित्त, रिभर फल्सको चाहिँ आज सर्किटकै लेभलमा कारोबार भएको छ भने, आजको वृद्धिमा पनि आदर्श लघुवित्त र यो अर्को किसान लघुवित्तको लगानीकर्ताहरूको चाहिँ पोर्टफोलियो घटेको छ। सिभम, एनटिसी अनि त्यसपछि एनआइसिएसिआ, एचइआई र एसडिएलमा चाहिँ टर्नओभर धेरै आएको छ। सिभम अनि केबिएलको प्रमोटर सेयर, एचइआई र एसएचएलको चाहिँ टप भोल्युम देखिएको छ। अनि टप ट्रान्जेक्सन चाहिँ सिभम, एसएमजेसी अनि एमएचसिएल अनि तमोर, एसएमएचएलमा चाहिँ धेरै ट्रान्जेक्सन भएको छ। आजको कारोबारमा 38,000 ट्रान्जेक्सन देखिए, 271 स्क्रिप्टको कारोबार भएको छ। यो किसिमको आजको बेसिक इन्फर्मेसन भयो। अब आजको टेक्निकल हेर्नतिर लागौँ। बजारले आज एउटा राम्रो मरुबोजु क्यान्डल बनाएको छ। आज 11 बजेबाट लगानीकर्ताले खरिद गर्न सुरु गरेका, लगभग 3 बज्दाखेरि पनि त्यो खरिदको काम चाहिँ नसकिएको जस्तो देखिन्छ। माथिको पनि स्याडो छैन, तलको पनि स्याडो छैन। यसले चाहिँ एउटा स्ट्रङ एउटा लगानीकर्ताहरूको डिसिजन देखाउँछ। अब बजारमा चाहिँ क्यान्डलकै कुरा गर्नुपर्दा, 2 क्यान्डल जुन करेक्सनको सङ्केत गर्ने क्यान्डल बनेका थिए, होइन, भलै रेड क्यान्डल बनेन, ग्रिन क्यान्डल नै बनेका थिए, तर केही हायर प्राइस रिजेक्ट र केही तल जाने जुन प्रयास गरेको थियो त्यसलाई चाहिँ इन्भ्यालिड गर्दै आजको क्लोजिङ बिन्दु यो जुन रिसेन्ट टाइममा बनेको सुटिङ स्टारको जुन माथिको प्राइस छ, हाई प्राइस छ, त्यसलाई तोड्दै माथि जानु चाहिँ बजारको आजको सबैभन्दा ठुलो उपलब्धि हो है। आज भोल्युम पनि एकदमै राम्रो आएको छ। मार्केट बढ्दै जाँदा भोल्युमले पनि लगातार रूपमा साथ दिँदै आएको देखिन्छ। आजको बजारमा चाहिँ भोल्युम चाहिँ एकदमै उत्साहप्रद नै थियो। यो भोल्युम भनेको चाहिँ लगानीकर्ताहरूको जाँगर हो, जाँगर चाहिँ एकदम बढेको देखिन्छ। अब भोल्युमको र क्यान्डलको कुराहरू सकियो, होइन? अब इन्ट्राडेमा 1 मिनटको टाइम फ्रेमको त मैले यहीँबाट गरिहालेँ। बजारले चाहिँ एउटा करेक्सन खोजिराखेको थियो 1938, जुन सामान्यमा टुङ्गिएको छ। यो पनि इन्ट्राडेको एउटा ठुलो उपलब्धि भयो, होइन? अब हामीले अन्य पाटाहरूतिर कुरा गरौँ, प्राइस एक्सनलाई पनि अगाडि बढौँ। यो खासमा यस्तो किसिमको सिनारियो चाहिँ कस्तो बन्छ भन्दा, जस्तो मार्केटमा बुलिस सेटअप बन्नु र बेरिस सेटअपले फङ्सन नगर्नु चाहिँ एउटै कुरा हो। घटाउनु पर्नेले नघटाउनु अथवा चाहिँ त्यो भनेको चाहिँ के हो त, बुलिसको एउटा सङ्केतको हो। त्यही भएर आजको क्यान्डलले चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट एकदम स्ट्रङ देखाउँछ। अब अलिकति लङ्गर टाइम फ्रेममा भन्नुपर्दाखेरि बजारले एउटा राम्रो डब्लु आकारको फर्मेसन गरेको छ, तर डब्लु जुन दोस्रो चुच्चो छ डब्लु आकार चाहिँ, यो चाहिँ अलिकति तल बनेको छ। यो रेसिस्टेन्स, अबको सपोर्ट र रेसिस्टेन्सको कुरा गरौँ ल। यो रेसिस्टेन्स पुरा नभइकन चाहिँ, यो रेसिस्टेन्स तोडिएपछि चाहिँ बल्ल
हामीले चाहिँ अलिकति एकदमै स्ट्रङ किसिमको बुलिस आयो या सप्लाई जोनलाई तोड्यो भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। टेक्निकल्ली चाहिँ यो एउटा जुन सप्लाई जोन छ यो सप्लाई जोनमा बजारले केही चुनौती बेहोर्न सक्छ। तथापि आजको मोरुबोजुले जस्तो हामी विभिन्न क्यान्डलले सपोर्टतिर चाप पार्ने भनेर भन्छौँ भने आजको मोरुबोजुले चाहिँ यो एउटा बिन्दुलाई चाहिँ चाप पार्ने देखिन्छ या प्रेसर दिने देखिन्छ। यो चाहिँ होरिजेन्टल सपोर्ट भयो के अरे रेसिस्टेन्स भयो होइन। अब बजारको यो इन्टायर बियरिसको रेसिस्टेन्स भनेको चाहिँ यो लाइन हो, यो लाइन हो है। अब यो दुईवटा लाइन भेट्ने बिन्दु पनि एकदमै बजारको एकदम क्रुसियल पोइन्ट हुनेछ। यो पोइन्टमा बजारले देखाएको रियाक्सनमा हाम्रो धेरै कुराहरू भर पर्छ र बजारमा बढ्दै बढ्दै जाँदा लगभग लगभग आगामी साता यो बिन्दुमा या अब यही हप्तामा यदि मोरुबोजु क्यान्डलहरूको बाइङ प्रेसरहरूमा कमी आएन भने सेलिङ प्रेसरमा कमी आयो भने चाहिँ यो बिन्दुमा यही हप्ता परीक्षण हुने देखिन्छ है। यो ट्रेन लाइनमा है यो ट्रेनलाई यो बिन्दु भन्न खोजेको चाहिँ यो ट्रेन लाइन र यो यसको बिचमा यी दुइटै होरिजेन्टल्ली भन्नुपर्दाखेरि चाहिँ यो 1971 को अनि यदि डाइनामिक किसिमको रेसिस्टेन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यो ट्रेन लाइनमा आगामी बजारमा एउटा कस्तो किसिमको सङ्घर्ष देखिन्छ त्यो सङ्घर्षले चाहिँ वास्तवमै बुललाई चाहिँ अगाडि बढाउँछ या फेरि पनि चुनौती हुन्छ त्यसपछि थाहा हुन्छ है। ल अब पिभोट पोइन्टको कुरा गरौँ। पिभोट पोइन्टमा पक्कै पनि रे यो जुन एउटा महत्त्वपूर्ण रेसिस्टेन्स आज ब्रेक भएको हुनुपर्छ। आजको बजारले पी पोइन्टलाई क्रस गरेको छ, पी पोइन्टलाई सजिलै क्रस गरेको देखिन्छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्ड यसैमा बोलिङ्गर ब्यान्ड जोडेर हेर्दाखेरि चाहिँ आज अप्पर ब्यान्डलाई टच गर्दै अप्पर ब्यान्डभन्दा पनि माथि गएको छ भन्ने बित्तिकै लगानीकर्ताको मनोविज्ञान चाहिँ केही बियरिसबाट बुलिसतर्फ उन्मुख भएको चाहिँ भन्न सकिन्छ। तर अब योभन्दा अगाडिको हाई नतोडेसम्म चाहिँ हामीले त्यसलाई यो बुलिस नै हो भनेर चाहिँ भन्न मिल्दैन है। अब हुने करेक्सनहरू चाहिँ अब यसले लोअर लो नबनाइकन अब हुने करेक्सनहरू जुन छ जुन बजारले चाहिँ अब 1971 को रेसिस्टेन्सलाई पार गरेर हुने करेक्सनले त लोअर लो बनाउँदैन। अब यो रेसिस्टेन्स पार नभइकन यदि बजार घट्न थाल्यो भने चाहिँ त्यो घटाइ यो स्विङको 50% भन्दा जस्तै यो स्विङ जतिले छ त्यसको 50% वा 60%सम्म रिट्रेसबाट थप बाइङ प्रेसर आएपछि बल्ल हामी बुलका कुराहरू चाहिँ गर्नेछौँ। त्यही भएर अबको कुरा यदि मार्केटमा करेक्सन भयो भने त्यसले कति पर्सेन्ट रिट्रेस गर्छ त्यो एउटा हाम्रो कन्सर्नको पोइन्ट एक नम्बर कुरा। अर्को बजार बढ्दै गयो भने यो रेसिस्टेन्समा बजारले केही सेलिङ प्रेसर दिन्छ र त्यो डाइजेस्ट हुन्छ कि हुँदैन ती कुराहरू चाहिँ हाम्रो नोटिसको कुराहरू हो। अब आरएसआई एकचोटि हेरौँ। आरएसआईले अघिल्लो रेसिस्टेन्स ब्रेक गरिसकेका छ जुन 56 को जुन रेसिस्टेन्स थियो यो वृद्धिमा बनेको त्यो ब्रेक गरेको छ र बजार चाहिँ 65 को एरियातिर पुगेको छ। अब आरएसआईकोबाट पनि हामीले धेरै कुराहरू पत्ता लगाउँछौँ जस्तै बजार बढ्नु एउटा बुलको सङ्केत भइहाल्यो तर घटेर त्यो चाहिँ डाइजेस्ट हुनु पनि बुलको अर्को सङ्केत हो जो हामी वेटिङमा छौँ है। ल अब चाहिँ यो जुन हामीले देखिराखेको कुराहरू चाहिँ अब हामी धेरै लामो बियरिस पनि हामीले देख्यौँ होइन। यो बियरिस पछि बजार केही साइडवेजमा गयो र प्रायः बुल आउनु अगाडिका सङ्केतहरू चाहिँ बजार घट्छ केही साइडवेजमा जान्छ अनि एउटा सोलिड ब्रेकआउट हुन्छ होइन। त्यसपछि भनेको चाहिँ यो साइडवेज सकिया छ कि छैन भन्ने कुराको लागि एउटा हिस्टोरिकल पर्सपेक्टिभ पनि महत्त्वपूर्ण हुन्छ। जस्तै बजार घटेर साइडवेजमा चाहिँ किन जान्छ भने जस्तो यो बियरिसभरि हामीले अब बेच्न नहुने बेच्न पर्ने रहेछ अथवा भनौँ धेरै लोभ गर्न नहुने रहेछ भन्ने किसिमको जुन एउटा लर्निङहरू हुन्छ यहाँ अप्लाई भइरहेको हुन्छ क्या। त्यो अप्लाई हुँदाखेरि चाहिँ अलिकति बढ्नासाथ सेलिङ प्रेसर आउने त्यस्तो त्यो टाइपको चाहिँ एउटा बियरिस ट्रमाहरू जो हुन्छ त्यो कायम भइराखेको हुन्छ। तर अब त्यो बिस्तारै फेड आउट हुँदैछ त्यही भएर अबका धेरै वृद्धिहरूलाई चाहिँ ए यो त सामान्य मात्रै बढ्या त होला नि भनेर इग्नोर गर्नु हुँदैन। हामीले जुन अघि नै मैले सेट गरेको क्राइटेरियाहरू यदि तोडियो भने यो बियरिस
को एउटा चक्र बियरी सेन्टिमेन्ट तोडिएको मानिन्छ। अब अहिलेसम्म त अब धेरै हतारै हुन्छ किनकि एउटा हायर आई त बन्या छैन, होइन हामी लोअर लोबाट बढ्न थालेछ, हायर आई बन्या छैन। अब त्यो भएको हुनाले होइन आजैबाट बोलायो अब त घट्दै घट्दैन भन्ने कुरा पनि होइन, तर वृद्धि हुँदै जाँदाखेरि चाहिँ ती वृद्धिहरूले यदि अघिल्लो रेसिस्टेन्स या अघिल्लो पटक सप्लाई आएका ठाउँहरू तोडियो भने चाहिँ फेरि चुपो लाएर बस्दा पनि फेरि हामीले एउटा भनौँ न ट्रेन छुट्न सक्छ भन्छौँ नि। त्यही भएर ट्रेनै छुट्न सक्ने लाइन भनेको चाहिँ यही नै हो, यो लाइन हो, होइन यो लाइन हो, यो एउटा लाइन। अनि महत्त्वपूर्ण अर्को रेसिस्टेन्स भनेको चाहिँ महत्त्वपूर्ण लाइन भनेको चाहिँ अब यो एउटा महत्त्वपूर्ण, अर्को चाहिँ यो एउटा, है अर्को चाहिँ यो एउटा। यी धर्काहरूमा चाहिँ तपाईँले बढी ख्याल गर्नु पर्यो। यी लगसरलग सरलग यिनीहरू तोडिएपछि ए यो त सामान्य वृद्धि होला भनेर तपाईँ चुप लागेर चाहिँ बस्न मिल्दैन, आफ्नो बाइङ पोजिसनलाई एकदम अगाडि बढाउँदै लानुपर्छ, होइन। बजारले देखाएको रिजल्ट नै फाइनल हो। अनि जस्तो हामी बियर मार्केटमा चाहिँ के हुन्छ भन्दा घट्ने प्रिडिक्सन मिल्छ, बढ्ने प्रिडिक्सन बियर मार्केटमा मिल्दैन। अनि बुल मार्केटमा चाहिँ के हुन्छ भन्दा बढ्ने प्रिडिक्सन सर्लकै मिल्छ अनि घट्ने प्रिडिक्सन चाहिँ मिल्दैन। अब अहिले बजारमा त जस्तो घटाउनु पर्ने क्यान्डलले घटाएको छैन नि त, भनेपछि त यो त एउटा महत्त्वपूर्ण उपलब्धि पनि अहिलेको आजको यो बजारले चाहिँ देखाएको छ। म यो भनिराखेको छैन कि यो वृद्धि अब कन्टिन्यू हो, भुले आयो रेलै छुट्यो, अब जस्तो आज पनि सर अब किन्न छुट्यो कि क्या हो, रेल त छुट्यो कि क्या हो भनेर मेसेजहरू आइराखेको देखाएको थिएँ, त्यस्तो होइन। यत्रो धेरै झरेको बजार 2-5% बढ्दैमा त्यो रेल छुट्या भन्न मिल्दैन, बुलिस त आओस् न, हामी 2000, 2500, 3000 होइन आगामी बुल 5000 आयो भने पनि हामी 5000 त किनिरह हुन्छौँ त। त्यो भएको हुनाले यत्तिकै आधारमा चाहिँ रेल छुटो भनेर त्यस्तो भएभरको पैसा लगाइहाल्नुपर्छ भन्ने पनि छैन। लङ टर्मको लागि चाहिँ एकदम राम्रा राम्रा स्टक्सहरूमा लगाउँदै गर्नुहोस्। यस्तै अवस्थामा पनि इभन बजार घट्छ भने पनि होल्डिङ गर्ने हिसाबले, होइन नत्र भने चाहिँ हामी अब मन्थली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ एकदमै बुलको मुखैमा छौँ। जस्तो यो मन्थली टाइम फ्रेम हो होइन, हामी बुलको लगभग मुखैमा देखिन्छ के, जस्तो यो एउटा बुल, यो एउटा बियर, यो एउटा बुल, यो एउटा बियर, बियर थामिएको छ र केही समय साइडवेजमा गएको छ भनेपछि कता कता हामी यो अवस्थामा छौँ र अब एउटा बाइङ अपर्च्युनिटी दिएर अनि बजारले ठुलो ऱ्याली निकाल्न सक्छ, यो किसिमको अपेक्षा गर्न सक्छौँ है। ल आजको भिडियो यति नै, धेरै पछि एकदम राम्रो मार्केट बढेको अपडेट गर्न पाइयो, यहाँहरूको पोर्टफोलियो पनि सुधार भयो होला, लस पनि बिस्तारै रिकभर भएको छ होला, आगामी बुलमा राम्रो हिसाबले एकदम इन्ट्री र एक्जिट मिलाएर अगाडि बढ्नुपर्छ। कता कता आगामी बुलको लागि चाहिँ प्रिपेयर हुनुपर्छ कि भनेर गेट सेटको पोजिसनमा बस भनेर चाहिँ बजारले भनिराख्या देख्न सकिन्छ।